हामी चाहिँ यसरी पानी जहाजमा गाडीहरू तार्छौँ है। यसलाई हुनु चाहिँ फेरी भन्छ है, तर हाम्रो लागि पानी जहाज नै हो। शङ्खसभा र भोजपुरको बिचमा रहेको अरुण नदी सतीघाट भन्ने ठाउँमा हामी यसरी फेरी नामको पानी जहाजबाट गाडीहरू तार्छौँ, मान्छेहरू तार्छौँ। कसले भन्छ विकास भएको छैन। हामीसँग पानी जहाज फेरी नामको बटन।